नमस्कार सबैजनालाई। आफ्टर एसी प्रिपरेसन क्लासेसहरुमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ फिजिक्सको रिभ्यू गरिरहेका थियौं। फिजिक्समा आज हामी प्रेसरको केही रिभ्यू गर्न गइरहेका छौं। सुरुमा प्रेसरलाई कसरी डिफाइन गर्न सकिन्छ भन्ने कुरा हेरौं। प्रेसर भनेको चाहिँ के हो त? फोर्स एक्टिङ अन युनिट एरिया। फोर्स एक्टिङ अन युनिट एरिया भन्दा पनि फोर्स एक्टिङ परपेन्डिकुलर टु युनिट एरिया। ठीक छ, यसले चाहिँ हामीले प्रेसरको डेफिनेसन दिन्छ। सपोज मैले एउटा एरिया सपोज गरे, यहाँनेरि एउटा सर्टेन एरिया हो, यहाँनेरि चाहिँ यो एरियासँग यसरी परपेन्डिकुलरली एउटा फोर्स एक्ट भइरहेको छ हैन। यो एउटा सर्टेन एरिया हो, यो एरियामा फोर्स परपेन्डिकुलरली एक्ट भइरहेको छ भने यसलाई चाहिँ के भन्छ त? प्रेसर भनेर भन्छ। ठीक छ, के भन्दो रहेछ? प्रेसर भनेर भन्दो रहेछ है, परपेन्डिकुलरली एक्ट गर्यो भने। म्याथमेटिकली के लेखिन्छ? प्रेसरलाई पी टर्मले डिनोट गरिन्छ। प्रेसर भनेको के हुन्छ त? फोर्स अपन एरिया हुन्छ है। एफ भनेको फोर्स, ए भनेको के हो त? एरिया हुन गयो। यति कुरा त सिम्पल छ। अब फोर्सको युनिट भनेको के हुन्छ? न्युटन हुन्छ हैन। फोर्सको युनिट न्युटन। एरिया भनेको अब एसआई युनिटको कुरा गर्ने भने मिटर स्क्वायर हुन्छ। भने चाहिँ प्रेसरलाई हामीले न्युटन पर मिटर स्क्वायर भनेर लेख्न सक्छौं। ठीक छ, अब यो न्युटन पर मिटर स्क्वायरलाई चाहिँ PAS CAL पास्कल भनेर पनि भन्छ। न्युटन पर मिटर स्क्वायरलाई पास्कल पनि भनिन्छ, PA भनेर पनि लेख्न सकिन्छ। अर्को कुरा एउटा याद गर्नै पर्ने कुरा भनेको एटमोस्फेरिक 1 ATM। 1 ATM भनेको चाहिँ हाम्रो सी लेभलमा हुने प्रेसर जुन छ त्यो प्रेसरलाई चाहिँ 1 ATM भनेर भन्छ। ठीक छ, सी लेभलमा हुने प्रेसरलाई चाहिँ 1 एटमोस्फेरिक प्रेसर अथवा यसलाई स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेर पनि भन्छ। 1 ATM को भ्यालु भनेको 10⁵ न्युटन पर मिटर स्क्वायर हुन्छ। ठीक छ, 10⁵ न्युटन पर मिटर स्क्वायर भन्छ। यसलाई चाहिँ 760 mm अफ Hg भनेर पनि भन्छ। के डिनोट गरिराख्छ त यसले भन्दा, सपोज हामीले एउटा पाइप लियौं हैन, त्यो पाइप छ र यहाँ एउटा भाँडो छ, मर्करीको भाँडो। त्यसलाई मैले सी लेभलमा राखे भने यो मर्करी चाहिँ यो पाइपमा 760 mm को हाइटमा राइज हुँदो रहेछ। ठीक छ, 760 mm अफ हाइटमा चाहिँ यो राइज हुन्छ। त्यसैले प्रेसरलाई 760 mm अफ Hg भनेर भनिन्छ यदि हामीले सी लेभलमा राख्यौं भने। ठीक छ, यति कुरा, यो टर्म तपाईले याद गर्नु पर्यो। यति हुन्छ 10⁵, यो 7 यो भयो। यति कुराहरु भयो। त्यसैगरी अर्को छ लिक्विड प्रेसरको कुरा। लिक्विड प्रेसरको कुरा। अब लिक्विड प्रेसरमा हामीले जहिले पनि के याद गर्नुपर्ने हुन्छ भने हाम्रो लिक्विड प्रेसरमा सपोज लिक्विड प्रेसरको फर्मुला के हुन्छ भन्दा, सपोज P नै डिनोट गरौँ। P भनेको चाहिँ H रो G हुन्छ। H भनेको हाइट, रो भनेको डेन्सिटी, लिक्विडको डेन्सिटी हैन। रो भनेको के भयो त? हाम्रो लिक्विडको डेन्सिटी हुने भयो र G भनेको त तपाईलाई थाहा नै छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ हैन। यो चाहिँ के हुन्छ त? एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन जान्छ। अब यहाँनेरि H भनेको कसरी मेजर गर्ने त हामीले भन्ने कुरा आउन सक्छ। H भनेको चाहिँ हामीले यो सर्फेसबाट मेजर गर, यतातिर मेजर गर्ने हो, मुनिबाट माथि मेजर गर्ने हैन। यो सर्फेस जुन छ लिक्विडको, यो लिक्विडको सर्फेसबाट चाहिँ तलतिर यसरी हाइट मेजर गर्ने हो। ठीक छ, त्यो कुरा तपाईले याद गर्नुपर्छ। कुरा बुझ्नुभयो? अर्को छ अब पास्कल्स ल भनेर। पास्कल्स ल तपाईहरु सबैलाई थाहा नै छ। पास्कल्स ल ले के भन्छ त? सपोज एउटा भेजल छ मसँग, सपोज गरौँ यहाँनेरि यसरी मैले एउटा भेजल बनाए है। ल यसरी मैले एउटा भेजल बनाए र चारैतिर यसरी इन्क्लोज गरे। यो मैले पिस्टनहरु राखे, यहाँनेरि यसरी पिस्टनहरु राखे। ठीक छ, यो चाहिँ मेरो पिस्टनहरु भयो। अब यहाँनेरि मैले यो पिस्टनहरु चाहिँ के छ त? मुभेबल छ। अब यहाँनेरि मैले एउटा लिक्विड राखे। ठीक छ, यहाँनेरि मैले लिक्विड राखे र यतातिरबाट सपोज मैले एउटा फोर्स दिए हैन। यहाँबाट फोर्स दिनु भनेको त के भयो त? एउटा सर्टेन प्रेसर एक्ट गरे जस्तो भयो, किनभने यो पिस्टनको त एउटा सर्टेन एरिया छ नि त हैन। यति सर्टेन एरियामा एक्ट भइरहेछ भनेपछि यहाँबाट एउटा प्रेसर दियो भने यो प्रेसर चाहिँ यहाँ जति प्रेसर दियो यता पनि त्यति नै प्रेसर लाग्छ
यो साइडमा पनि त्यति नै प्रेसर लाग्छ, यो साइडमा पनि त्यति नै प्रेसर लाग्छ, यो साइडमा पनि त्यति नै प्रेसर लाग्छ। ठिक छ, ठ्याक्कै यिनीहरूलाई चाहिँ बाहिर बाहिर ठेल्दिन्छ। यिनीहरूलाई प्रेसर लागेर, प्रेसर भनेको त फोर्स ओपन एरिया, यो एरिया जुन छ यो एरियामा सर्टेन फोर्स लाग्छ र बाहिरतिर फोर्स लागिरहेको हुन्छ हैन, भनेपछि यसले बाहिरतिर ठेल्दिन्छ यिनीहरूलाई। यही हो हाम्रो पास्कल्स ल। पास्कल्स ल भनेको चाहिँ के हुन्छ, सपोज मैले पोइन्ट वाइज लेखिदिएँ, पोइन्ट वाइज नै तपाईँहरूलाई कुराहरू बुझाइदिन्छु। पास्कल्स लले के भन्छ त जेनरली भन्दा, सपोज यसको लागि सुरुमा हामीलाई पास्कल्स लको लागि लिक्विड इन्क्लोज्ड इन अ भेजल चाहियो। लिक्विड इन्क्लोज्ड इन अ भेजल, सबैतिर के छ त इन्क्लोज्ड छ, के छ त लिक्विड इन्क्लोज्ड छ सबैतिरबाट। अब इन्क्लोज्ड लिक्विडमा हामीले के गर्यौँ अरे त एउटा प्रेसर दियौँ भने, इफ प्रेसर इज एक्जर्टेड देन, यदि यस्तो लिक्विड इन्क्लोज छ र इफ प्रेसर इज एक्जर्टेड, त्यो ठाउँमा हामीले प्रेसर एक्जर्ट गर्यौँ भने के हुन्छ त, इफ प्रेसर इज एक्जर्टेड देन इट्स ट्रान्समिटेड इक्वल्ली इन अल डिरेक्सन्स। ठिक छ, सबै डिरेक्सन्समा चाहिँ इक्वल्ली के हुन्छ, प्रेसर ट्रान्समिट हुन्छ। जस्तै अब यसको एक्जाम्पलहरू भनेको हाइड्रोलिक ब्रेकहरू हैन, हाइड्रोलिक ब्रेक, त्यसै गरी हाइड्रोलिक ग्यारेज पनि एउटा यसको एक्जाम्पल हो। त्यसै गरी ब्रेक्स पनि है, हाइड्रोलिक ग्यारेज। जस मेन कुराहरू चाहिँ यही हो है, यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो होला पास्कल्स ल भनेको के हो, हाइड्रोलिक ब्रेक, हाइड्रोलिक ग्यारेज यसको एक्जाम्पलहरू। अर्को छ अपथ्रस्ट एन्ड आर्किमिडीज प्रिन्सिपल भनेर छ। अपथ्रस्ट के हो, आर्किमिडीज प्रिन्सिपल के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब अपथ्रस्ट भनेको चाहिँ के हो भन्दा, जेनरली अपथ्रस्टलाई चाहिँ अर्को टर्ममा BUOYANT बुएन्ट फोर्स भनेर पनि भन्छ। ठिक छ, अपथ्रस्टलाई चाहिँ बुएन्ट फोर्स भनेर पनि भन्छ। यो भनेको चाहिँ के हो भन्दा, अपवार्ड फोर्स, अपथ्रस्ट लेखेछु मैले, अपवार्ड फोर्स एक्टिङ अन अ बडी इमर्स्ड इन अ लिक्विड, एक्टिङ अन ए बडी इमर्स्ड इन अ लिक्विड। कुनै बडीलाई हामीले लिक्विडमा इमर्स गर्यौँ अरे। ठिक छ, सपोज यहाँ एउटा भेजल लिए मैले, यो भेजल छ, यो भेजलमा मैले के गरेँ त एउटा बडीलाई यसरी लिक्विडभित्र इमर्स गरेँ। ठिक छ, के गरेँ त यसरी लिक्विडभित्र मैले इमर्स गरेँ भने यो लिक्विडमा चाहिँ के हुँदो रहेछ, यसलाई यसरी अपवर्ड फोर्स पाउँदो रहेछ यसले, र यो अपवर्ड फोर्सलाई चाहिँ के भन्दो रहेछ त बुएन्ट फोर्स अथवा अपथ्रस्ट भनेर भन्छ। ठिक छ, अपवर्ड थ्रस्ट भनेको माथितिर दिने फोर्स, थ्रस्ट भनेको एउटा फोर्स हो, अपथ्रस्ट भनेको चाहिँ माथितिर दिने फोर्सलाई चाहिँ अपथ्रस्ट भनेर भन्छ। अब अपथ्रस्ट एउटा फोर्स भइसकेपछि यसको युनिट पनि के भयो त, न्युटनै हुने भयो। त्यसैले पानीमा कुनै पनि अब्जेक्ट तपाईँलाई अलिकति हलुङ्गो लाग्न सक्छ, किनभने उसलाई मासतिर फोर्स दिइरहेको हुन्छ। एयरमा पनि फोर्स त दिइरहेको हुन्छ, तर त्यो फोर्स अलिकति थोरै नै हुन्छ। पानीभन्दा थोरै हुने कारण त्यहाँनिर के हुन्छ, अपथ्रस्ट कम भइरहेको हुन्छ। कुरा बुझ्यो, यही हो हाम्रो अपथ्रस्टको कुरा। अर्को टर्म हामीले के हेरेका थियौँ, आर्किमिडीज प्रिन्सिपल। के हो त आर्किमिडीज प्रिन्सिपल भनेको, ठ्याक्कै पोइन्ट लेख्नेबित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। वेन ए बडी इज होल्ली अर पार्सियल्ली इमर्स्ड, तपाईँलाई अब यसको कहानी त थाहा छँदैछ। के गराएको त आर्किमिडीजले भन्दाखेरि, तिनलाई राजाले एउटा टास्क दिएको थियो हैन। राजाले के टास्क दिएको थियो भने, तिनीसँग एउटा राजमुकुट थियो, त्यो राजमुकुट चाहिँ साँच्चै नै सुनले बनेको हो कि होइन भन्ने तिनले चेक गर्नुपर्ने थियो हैन। र त्यो चेक गर्नको लागि अब तिनलाई के गरियो भन्दा राख्न दियो, ल आर्किमिडीज यो राजमुकुट चाहिँ के अरे सुनले बनेको हो कि होइन भनेर सोद्धाखेरि तिनले अब धेरै दिन गोतलिए हैन, धेरै दिन सोचे कसरी चाहिँ मेजर गर्ने होला त यो प्योर सुनले बनेको हो कि होइन भनेर तिनी के गरे त एउटा नुहाउने ठाउँ, त्यो पब्लिक नुहाउने ठाउँहरू हुन्थ्यो पहिले ग्रिसमा, त्यहाँ पब्लिक नुहाउने ठाउँमा के गर्दा नुहाउँदै गर्दा तिनले के थाहा पायो भन्दा, तिनले आफूलाई जति इमर्स गर्छन्
त्यति नै के हुन्छ त लिक्विड बाहिर निक्लिन्छ हैन। जति भित्र आफूलाई इमर्स गर्छन् त्यति नै धेरै लिक्विड बाहिर निक्लिन्छ, जति थोरै इमर्स गर्छन् त्यति थोरै नै के हुँदो रहेछ लिक्विड बाहिर निक्लिँदो रहेछ। र त्यहाँबाट तिनले के थाहा पाए, तिनले युरिका मैले थाहा पाएँ भन्दा नाङ्गे घुन्न थाले र राजमुकुटको पनि तिनले पर्दाफास गरे। राजमुकुट चाहिँ के रहेछ त नक्कली रहेछ भन्ने कुरा थाहा पाए, सुनले बनेको होइन रहेछ भन्ने कुरा थाहा पाए। अब यहाँनिर आर्किमिडीज प्रिन्सिपल हामीले लेखेका छौँ के हो त, व्हेन अ बडी इज होल्ली अर पार्शियली इमर्स्ड इन ए लिक्विड इट एक्सपिरियन्सेस एन अपथ्रस्ट, ठिक छ, विच इज इक्वल टु द वेट अफ लिक्विड डिस्प्लेस्ड। सो कुनै पनि बडीलाई मैले सपोज यहाँ एउटा बडीलाई मैले होल्ली इमर्स्ड गराएको छु हैन। अब यो बडीले सपोज तपाईँले युरिका क्यानवाला एक्सपेरिमेन्ट हेर्न सक्नुहुन्छ। हामीले नेपाल अनलाइन स्कुलमा यो भिडियोजहरू पनि बनाएको छौँ, युरिका क्यान एक्सपेरिमेन्टवाला भिडियोहरू हो। त्यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा एउटा सर्टेन एमाउन्ट अफ बडी, यो बडी हामीले यसरी इमर्स गर्दाखेरि सर्टेन एमाउन्ट अफ लिक्विड डिस्प्लेस हुन्छ र जति त्यो लिक्विड डिस्प्लेस हुन्छ नि त्यति नै के हुँदो रहेछ त फोर्स यो बडीले एक्सपिरियन्स गर्दो रहेछ, ठिक छ। जति लिक्विड इमर्स हुन्छ त्यति नै फोर्स यो बडीले एक्सपिरियन्स गर्दो रहेछ र यसलाई के भनियो त भन्दा आर्किमिडीज प्रिन्सिपल भनियो। कुनै पनि बडीलाई अब यहाँनिर मैले होल्ली इमर्स गराएको छु, सपोज मैले कुनै एउटा बडीलाई यसरी पार्सियल्ली नै इमर्स गरेँ, ठिक छ। यहाँनिर पार्सियल्ली नै इमर्स गरेँ भने पनि यसले एउटा सर्टेन फोर्स फिल गर्दो रहेछ, ठिक छ। र हो यसरी होल्ली होस् अथवा पार्सियल्ली होस् जसरी पनि मैले बडी इमर्स गरेँ भने यसले एउटा अपवार्ड फोर्स फिल गर्दो रहेछ। त्यो अपवार्ड फोर्स चाहिँ यो लिक्विड कति डिस्प्लेस भयो, त्यो भाँडोबाट कति बाहिर निस्क्यो भन्ने कुराले चाहिँ जनाउँदो रहेछ, ठिक छ। यसलाई अपथ्रस्ट भन्छ। अपथ्रस्ट बारे अझै बुझ्न तपाईँले 3 ब्लू 1 ब्राउनले एउटा राम्रो भिडियो निकालेको छ अपथ्रस्ट सम्बन्धी। 3 ब्लू 1 ब्राउनले होइन है। तपाईँले अपथ्रस्ट साँच्चै किन एक्जिस्ट हुन्छ भनेर हेर्नुहुन्छ नि, युजिन मैले एक्ज्याक्ट स्पेलिङ नलेख्न सके हुनसक्छ, युजिन फिजिक्स भिडियोज बाई युजिन खुट्रोयान्स्की भनेर खोज्नु। त्यहाँनिर अपथ्रस्ट किन हुन्छ एक्ज्याक्टली भन्ने कुरा चाहिँ उसले एकदम मजाले एनिमेसनमा बुझाएको छ, त्यो कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब आर्किमिडीज प्रिन्सिपलको प्रिन्सिपल के हो त भन्दा एपारेन्ट वेट। एपारेन्ट वेट भनेको सपोज तपाईँले कुनै पनि फ्लुइड अथवा लिक्विडमा कुनै वस्तुलाई डुबाउनु भयो भने त्यसको वेटलाई एपारेन्ट वेट भन्छ। अब एक्चुअल वेट भनेको चाहिँ के हो, तपाईँले एयरमा त्यसको वेट नाप्नु भयो भने त्यसलाई एक्चुअल वेट भन्छ। अपथ्रस्ट भनेको त्यो लिक्विडले त्यसलाई दिने फोर्सलाई अपथ्रस्ट भनेर भन्छ, ठिक छ। सो यहाँनिर डब्लुएलाई मैले एपारेन्ट वेट माने, एक्चुअल वेटलाई डब्लु माने माइनस यु हुने भयो, ठिक छ। यसले चाहिँ मलाई के दिने भयो, अपथ्रस्ट भनेको के हुने रहेछ, एक्चुअल वेट माइनस एपारेन्ट वेटले चाहिँ मलाई अपथ्रस्ट दिने रहेछ हैन। यो कुरा बुझ्यो। अर्को छ ल अफ फ्लोटेसन भनेर छ। ल अफ फ्लोटेसन भनेको चाहिँ एउटा डाइरेक्ट कन्सिक्वेन्स अफ आर्किमिडीज प्रिन्सिपल हो। आर्किमिडीज प्रिन्सिपलकै कुराबाट यहाँनिर निक्लिरहेको हुन्छ। यसले के स्टेट गर्छ त भन्दा यदि सिम्पल तरिकाले बुझाउनु पर्दा यदि सपोज वेट अफ लिक्विड डिस्प्लेस्ड, वेट अफ लिक्विड जुन डिस्प्लेस भएको छ नि माथि, वेट अफ लिक्विड डिस्प्लेस्ड चाहिँ के हुन सक्छ त भन्दा तीनटा कन्डिसनहरू आउन सक्छ, ठिक छ। तीनवटा कन्डिसन आउन सक्छ। सपोज वेट अफ लिक्विड डिस्प्लेस्ड ग्रेटर देन के भयो त वेट अफ बडी, वेट अफ बडी भन्दा वेट अफ बडी भन्दा धेरै त नहोला, यस्तो गरौँ न त, वेट अफ लिक्विड डिस्प्लेस्ड इज लेस देन वेट अफ बडी, ठिक छ, त्यो भयो। अर्को भने इक्वल्स टु वेट अफ बडी, यदि वेट अफ लिक्विड डिस्प्लेस्ड इज इक्वल टु वेट अफ बडी भयो भने त्यो बेलामा के हुन्छ, यदि वेट अफ लिक्विड डिस्प्लेस्ड लेस भयो भने त्यो बडीको डेन्सिटी ज्यादा छ र त्यो बडी के हुन जान्छ, सिङ्क हुन जान्छ, ठिक छ। यदि इक्वल्ली डिस्प्लेस भइरहेछ भने त्यो बडी के हुन जान्छ, फ्लोट हुन जान्छ, ठिक छ। यो कुराहरू हो। अब कुनै बेला के हुन्छ भने पार्सियल्ली नै फ्लोट भइरहन्छ, यस्तो कुरा गर्न खोज्यो। सपोज यहाँनिर कस्तो हुन सक्छ भन्दा कुनै बडी यसरी बसिरहेछ, हेर्नुहोस् त केही एमाउन्टमा मात्रै यहाँनिर पार्ट भइरहेछ नि। यसको मतलब के हो त, जुन यो पार्ट हामीले यहाँनिर यति पार्ट देखायौँ, यो पार्ट जुन छ यतिले जति लिक्विड डिस्प्लेस गर्छ नि
त्यो भनेको चाहिँ टोटल बडीको वेटसँग इक्वल हुन्छ। ठिक छ। पार्शियल्ली इमर्स्ड हुँदाखेरि हुँदा के हुन्छ त कन्डिसन भन्दा यसरी इमर्स हुँदाखेरि जति यसले लिक्विड डिस्प्लेस गर्छ त्यो चाहिँ होल बडीको वेटसँग इक्वल हुन्छ र त्यति बेला चाहिँ यो यसरी पार्शियल्ली इमर्स्ड हुन्छ। यो जस्ट फ्लोट हुनुको मतलब के हो त ठ्याक्कै टोटल बडी नै यहाँनेर यसरी पानीभित्र हुन्छ। अब बडी सिङ्क हुनुको मतलब ठ्याक्कै यहीँनेर यसरी अन्तिममै पुगिरहेको हुन्छ। ठिक छ। ठ्याक्कै पानीमा टप्पै डुब्यो भने त्यो भनेको इक्वल्स टुको कन्डिसन भयो। यसरी पार्शियली इमर्स भइरहेछ भने यति पार्टले मात्रै के गर्छ त जति लिक्विड डिस्प्लेस गर्छ त्यसको वेट चाहिँ हाम्रो टोटल बडीसँग इक्वल हुन्छ भनेर भन्न खोजे हो। सिपले चाहिँ कस्तो प्रिन्सिपलमा काम गर्छ भने त्यो आइरनले बनेको हुन्छ तर जेनरली त्यसको होलको डेन्सिटी एभरेज डेन्सिटी भनेको चाहिँ कम हुन्छ। एभरेज डेन्सिटी कम भएको कारण यही यो जुन पार्शियली इमर्सको कन्डिसन छ नि यस्तो कन्डिसन आइदिन्छ। यसले जति एमाउन्ट अफ लिक्विड डिस्प्लेस गर्छ त्यो चाहिँ सिपको वेटसँग इक्वल हुन जान्छ। ठिक छ। त्यसको कारण सिप फ्लोट हुन्छ। कुरा बुझ्यो। अर्को छ यहाँनिर अब हाम्रो टर्म भनेको चाहिँ हाम्रो के छ त यहाँ भन्दाखेरि रिलेटिभ डेन्सिटी भनेर छ। के छ त रिलेटिभ डेन्सिटी। के हो त रिलेटिभ डेन्सिटी? रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो त भन्दा सिम्पल कुरा छ। रेसियो यसलाई चाहिँ के भन्छ त सपोज सिधै लेखिदिउँ म फर्मुला लेखिदिन्छु। डेन्सिटी अफ सब्सटेन्स कुनै सब्सटेन्सको डेन्सिटी डिभाइडेड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। वाटरको डेन्सिटी एट 4 डिग्री सेल्सियस हामीले लियौँ भने र डेन्सिटी अफ सब्सटेन्स बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको चाहिँ यसले रिलेटिभ डेन्सिटी दिन्छ हामीलाई। यसको केही पनि युनिट हुँदैन। यो युनिटलेस छ किनभने डेन्सिटी बाई डेन्सिटी गरेको छ भने त कहाँबाट युनिट आउने हो हैन। यो कुराहरू भयो। त्यसै गरी तपाईलाई कहिलेकाहीँ के सोध्न सक्छ भने क्वेसन सपोज एउटा आइस मेल्ट भयो। ठिक छ। आइस मेल्ट भयो भने मैले यसरी यो वाटर छ मेरो यो वाटरमा मैले सपोज एउटा आइस राखेँ। यसरी एउटा आइस राखेँ र यो आइस मेल्ट भयो भने यो वाटरको लेभल बढ्छ कि बढ्दैन भनेर सोधिरहेछ। यसको एन्सर हुन्छ चाहिँ बढ्दैन भनेर हुन्छ किनभने यो आइसले सम एमाउन्ट अफ लिक्विड त डिस्प्लेस गरिसकेको हुन्छ यसरी माथि त पुर्याइसकेको हुन्छ नि भनेपछि अब यो भन्दा ज्यादा जान सक्दैन। यो वेटले डिस्प्लेस गर्यो टोटल वेटले डिस्प्लेस गर्न सक्ने भनेको यति नै हो। त्यसैले लिक्विड पुरै सम्म हुँदा पनि के हुन्छ त ठ्याक्कै त्यही लेभलमा जान्छ हैन एउटै लेभलमा हुन्छ। लेभल रिमेन्स अनचेन्ज्ड भनेर भन्न खोजेको चाहिँ त्यो हो। अब के स्पेशल इन्स्ट्रुमेन्ट्सहरू छ तिनीहरूको कामहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै पहिलो भनेको स्पिडोमिटर। स्पिडोमिटरको काम भनेको स्पिड मेजर गर्नको लागि युज हुन्छ। स्पिड मेजर गर्न। ठिक छ। यसको काम भनेको स्पिड मेजर गर्न हो। त्यसै गरी अर्को छ फ्यादोमिटर। फ्यादोमिटरको काम भनेको चाहिँ डेप्थ अफ सी चाहिँ मेजर गर्नको लागि के हुन्छ त फ्यादोमिटर युज हुन्छ। त्यसै गरी अर्को छ ल्याक्टोमिटर। ल्याक्टोमिटर भनेको के हुन्छ त प्युरिटी अफ मिल्क प्युरिटी अर डेन्सिटी भनौँ न प्युरिटी अर डेन्सिटी के को त अफ मिल्क प्युरिटी अर डेन्सिटी अफ मिल्क मेजर गर्नको लागि के युज हुन्छ त ल्याक्टोमिटर युज हुन्छ। अर्को छ हाइग्रोमिटर। हाइग्रोमिटर भनेको चाहिँ के को लागि युज हुन्छ त भन्दा जेनरली यो चाहिँ डेन्सिटी अफ वाटर भेपर यसले चाहिँ डेन्सिटी अफ वाटर भेपर मेजर गर्छ। अर्को छ अल्टिमिटर ALTIMETER। अल्टिमिटर भनेको चाहिँ मेजर हाइट। यो चाहिँ हाइट मेजर गर्नको लागि अल्टिमिटर युज भइरहेको हुन्छ। अर्को छ ब्यारोमिटर अथवा म्यानोमिटर। ब्यारोमिटर अथवा म्यानोमिटर भनेको चाहिँ प्रेसर मेजर गर्नको लागि युज हुन्छ। ठिक छ। ब्यारोमिटर अथवा म्यानोमिटर भनेको प्रेसर मेजर गर्नको लागि युज हुन्छ। अर्को भनेको फिग्मोम्यानोमिटर। एसपी लेख्छ अगाडि एस साइलेन्ट भयो। फिग्मोम्यानोमिटर भनेको चाहिँ म्यानोमिटर आइसक्यो प्रेसर मेजर गर्न भइहाल्यो
यो चाहिँ ब्लड प्रेसर मेजर गर्नको लागि युज हुन्छ। फुसफुसे हुन्छ नि, फुसफुस गर्दै हो त्यो। स्फिग्मोम्यानोमिटर चाहिँ ब्लड प्रेसर मेजर गर्नको लागि युज हुन्छ। अर्को भनेको क्यालोरीमिटर। क्यालोरीमिटर भनेको चाहिँ जेनरली एमाउन्ट अफ हिट मेजर गर्नको लागि युज हुन्छ। ठिक छ, एमाउन्ट अफ हिट मेजर गर्नको लागि युज हुन्छ क्यालोरीमिटर। अब केही पोइन्ट्सहरू तपाईँले रिमेम्बर गर्नुपर्ने हुन्छ। की पोइन्ट्सहरू चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ। की पोइन्ट्सहरूमा पहिलो भनेको चाहिँ हाइड्रोलिक प्रेस इज बेस्ड अन पास्कल्स ल। ठिक छ, हाइड्रोलिक प्रेस चाहिँ बेस्ड अन पास्कल्स ल छ। यो चाहिँ पास्कल्स लमा बेस्ड भएको कुरा हो। ठिक छ। अर्को कुरा भनेको सपोज यदि कहीँनेरि एटमोस्फेरिक प्रेसर ड्रप भयो। ठिक छ, कहीँनेरि एटमोस्फेरिक प्रेसर ड्रप भयो भने बुझ्नु त्यहाँनेरि हावा हुन्डरी आउन गइरहेको छ। त्यसै गरी अर्को टर्म भनेको बुएन्सी। बुएन्सी भनेको चाहिँ BUOYNCY। बुएन्सी भनेको चाहिँ डाइरेक्टली अथवा बुएन्सी के त डिपेन्ड्स अन। ठिक छ, बुएन्सी डिपेन्ड्स अन मास अफ लिक्विड डिस्प्लेस्ड। यो चाहिँ कति मास अफ लिक्विड डिस्प्लेस्ड भयो भन्ने कुरामा हाम्रो बुएन्सी डिपेन्ड गर्छ। अर्को भनेको अर्को की पोइन्ट्सहरू भनेको चाहिँ जेनरली के पनि हुन जान्छ भन्दा जस्तै ल अफ फ्लोटेसन भनेको फ्लोटिङ अब्जेक्ट्सहरूको लागि हो। त्यसै गरी हाइड्रोमिटर, जुन हामीले अघि हाइड्रोमिटर भनेर लेखेका छौँ त, हाइड्रोमिटर भन्ने इन्स्ट्रुमेन्ट तपाईँहरूले सुन्नु भएको छ कि नै? अब हाइड्रोमिटर जेनरली केमा युज हुन्छ त भन्दा हाम्रो हाइग्रोमिटर र हाइड्रोमिटर भनेको एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ स्पेसिफिक ग्राभिटी मेजर गर्नको लागि युज हुन्छ हैन। स्पेसिफिक ग्राभिटी मेजर गर्नको लागि हाइड्रोमिटर युज हुन्छ र यो हाइड्रोमिटर भन्ने कुरा पनि ल अफ फ्लोटेसनमै बेस्ड छ। ठिक छ। त्यसै गरी तपाईँले पौडिनको लागि पानीमा सजिलो हुन्छ किनभने पानीमा अपथ्रस्ट हुन्छ, धेरै तपाईँले फोर्स लगाइराख्नु पर्दैन। ठिक छ। त्यसै गरी सेप अफ लिक्विडले चाहिँ तपाईँले मेरो कुरा सुन्नु होला, सेप अफ लिक्विडले चाहिँ के गर्दैन त अपथ्रस्टमा केही पनि भिन्नता, सरी सेप अफ भेजल जुनमा लिक्विड राखेको छौँ त्यसले अपथ्रस्टमा केही पनि असर गर्दैन। ठिक छ, सेप अफ भेजल जुन छ त्यसले अपथ्रस्टमा केही पनि असर गर्दैन। त्यो कुराहरू हो। अब समुद्रभित्र चाहिँ एकदमै धेरै के हुन्छ त प्रेसर हुने कारण सीमा डाइभ गर्नेहरू जुन डाइभरहरू छन् तिनीहरूले एउटा स्पेसल टाइप अफ सुट युज गर्छन् जसको कारण चाहिँ तिनीहरूलाई धेरै प्रेसर लाग्दैन। ठिक छ, त्यहाँनिर तिनीहरूलाई धेरै प्रेसर नलाग्नुको कारण चाहिँ के हो त तिनीहरूले एउटा स्पेसल सुट लाउँछन्, नभए त्यति बेला शरीरै पड्किने ब्लास्ट हुन सक्छ है। अर्को छ फिटमा चाहिँ ब्रेनमा भन्दा ज्यादा प्रेसर हुन्छ, किन भन्दा हामी चाहिँ ग्राउन्डमा नजिकै छौँ हैन। टाउको भनेको अलिकति माथि छ, फिट भनेको ग्राउन्डसँग नजिकै छ, त्यो भएर के हुन्छ फिटमा धेरै प्रेसर लाग्ने हुन्छ टाउकोमा भन्दा। प्रेसर कुकरमा चाहिँ धेरै छिटो बोइल खानाहरू पाक्न सक्छ। ठिक छ, प्रेसर कुकरमा धेरै छिटो खाना पाक्नुको कारण के हो त जति जति हामीले प्रेसर बढाउँदै जान्छौँ नि प्रेसरले के हुन्छ बोइलिङ पोइन्ट इन्क्रिज गराउँदै जान्छ। ठिक छ, हामीले प्रेसर बढाउनुको मतलब के हो त बोइलिङ पोइन्टलाई इन्क्रिज गराउनु हो। जब बोइलिङ पोइन्ट इन्क्रिज गराइन्छ, वाटरलाई सपोज बोइलिङ पोइन्ट इन्क्रिज गरायो, हामी भातै पकाउँदैछौँ भने बोइलिङ पोइन्ट इन्क्रिज गरायौँ भने त के हुन्छ त्यहाँनेरि छिटो बोइलिङ पोइन्ट इन्क्रिज गराइसकेपछि सपोज 100 डिग्रीमा बोइल हुन्थ्यो नि अब 104 मा हुन्छ भने त हामीले 100, 101, 102, 104 मा सिटी लाग्ने भयो भनेपछि त्यो पानी जुन छ 101 डिग्रीको पानी त धेरै हट हुन्छ, त्यसले छिटै खाना पकाउन सक्छ। ठिक छ, यही कुरा हो, मेन कुराहरू भनेको यही नै हो, खासै अरू कुराहरू त केही पनि छैन है। सो आजको लागि यति नै। कहीँनेरि तपाईँलाई प्रब्लम भयो बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर